निर्वाचनलाई उद्योपतिले कसरी हेरिनु भएको छ भन्ने बारेमा आज हामी विशेष रूपमा चर्चा परिचर्चा बस गर्दैछौँ हाम्रो देशमा प्रसिद्ध उद्योपति र गोल्याण्ड सभाको अध्यक्ष पवन गोल्याण हुन्छ तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु पवनजे अब मलाई बताउनुहोस् अहिलेको अवस्थामा छ नि हाम्रो देशको अर्थतन्त्र कहाँ छ हामी सङ्कटमै छौँ त सङ्कटमा छौँ भन्न त अलिकति मिल्दैन जस्तो छ तर सङ्कट उन्मुख चाहिँ छौँ पक्कै पनि तर धेरैले भन्छन् अर्थविधिहरूले पूर्व अर्थमन्त्रीहरूले अब अर्थतन्त्र सङ्कटमा पर्यो श्रीलङ्का जस्तो हुने भयो नेपाल भनेर किन भनिरहेका छन् त के कारणले पवनजी यसो छ हेर्नुहोस् यो छ महिना चा। सात महिनामा हामीले वर्षभरिमा जुन गएको वर्षमा जति इम्पोर्ट गरेका थियौँ त्योभन्दा बढी सात महिनामै गरिसक्यौँ अर्कोतिर रेमिटेन्स घटेको घटेकै छ र चाहिँ अरू एफडिआई पनि आएन अरू चाहिँ अनुदानहरू पनि आएन विदेशबाट आउनुपर्ने सँगसँगै तपाईँको चाहिँ हाम्रो टुरिज्म पनि थलो लागेको थियो कोभिडले गर्दा बल्ल अब बामा सर्न सुरु भएको छ त यही सब कारणले गर्दाखेरि अलिकति चाप परेको हो अब यसलाई चाहिँ हामीले यदि कन्ट्रोल गर्न सक्यो टाइममा राम्ररी कन्ट्रोल गर्न सक्यो र रेमिटेन्स बढाउन सक्यो र चाहिँ इम्पोर्टलाई चाहिँ अहिलेको लागि केही दिनको लागि चाहिँ अलिकति कन्ट्रोल गर्न सक्यो भने हामी त्यस्तो पनि बिग्रिसकेको छैन त्यसो अर्थतन्त्र बिग्रिसकेको छैन हामी स्थिर अवस्थामा आउन सक्छौँ एकदम आउन सक्छौँ तर पाइलाहरू अहिले नै चाल्नुपर्छ कस्तो किसिमको पाइला चाल्नुपर्छ सरकारले एक दुई तिन एक दुई तिनमा एकमा चाहिँ रेमिटेन्स बढाउनको लागि अहिले चाहिँ एक, एक, एक पर्सेन्ट जुन ब्याज हामीले बढिदिइराखेको छ ब्याङ्कहरूले त्यसको सँगसँगै राज्य एक अथवा दुई पर्सेंट बड़ी ब्याज दीपो आने आइपीओह में दस पर्सेंट को लाइक दस देखि पंद्रह पर्सेंट को उन्नीर कोई सुरक्षित कर दूनपर् जी आइपीओ आती नया सेयर इश्यू होता सुरक्षित कर दूनपर्यो दस देखि प्रतिशत बाहर गै का हम्रा कामदारोसल सिक्युरिटी में जोड़ दूनपो यो यो, यो तीनवट कदम चाल्यो भने चाहिँ पक्कै पनि रेमिटेन्स बढ्न सक्छ सर अर्कोतिर अहिलेको लागि चाहिँ अब कृषिमा हामी अब हेर्नुहोस् न दुई खर्बभन्दा बढीको त इम्पोर्ट भइसक्यो अरू यो वर्षभरिमा साढे तिन खर्ब नक्सा जस्तो छ साढे तिन चार खर्ब जति पुग्छ होला यस्तै गयो भने त त्यसलाई चाहिँ अब फलफुल तरकारी र चाहिँ खाद्यान्नमा चाहिँ हामी एक वर्षभित्रमा फलफुल त अलिक टाइम लाग्ला केहीको लागि तर एक वर्षभित्र हामी हुन स्वावलम्बी हुन हुनसक्छौँ त्यसको लागि अहिले जम्मा पाँच पर्सेन्ट ट्याक्स लागिरहेका छ इम्पोर्ट गर्दाखेरि त्यसलाई बढाएर बिस पर्सेन्ट गर्नुपऱ्यो होइन पवनजी तपाईँले हेर्नु भएको छ जस्तो राष्ट्र ब्याङ्कको गभर्नरलाई निलम्बित गरिसकेपछि यतिखेर अर्थतन्त्र ता सङ्कटमा गयो ब्याङ्किङ क्षेत्रमा समस्याहरू आउँदैछ भनेर जसरी अर्थविधिहरूको टिकाटिक् पनि भइरहेको तपाईँ त ब्याङ्क सञ्चालन गरेको व्यक्ति पनि हो साँच्चै त्यसले असर पारेको छ त गभर्नरलाई निलम्बित गर्ने व्यक्तिकै बताउनुहोस् होइन कुनै ब्याङ्कको त अध्यक्ष हुनुहुन्छ आज हजुर त यसमा यसो छ नि हेर्नुहोस् व्यक्ति विशेषले त कुनै त्यो त्यति फरक पर्दैन तर यो कदम चाल्ने भनेको त्यसपछि पनि उहाँ गभर्नर साहब निलम्बतमा परेपछि पनि ब्याङ्कहरूले राष्ट्र ब्याङ्कको निर्देशनमा नै अहिले धेरै वस्तुहरूको एलसी खोल्न बन्द गरेको छ त्यो चाहिँ एउटा टेम्परेरी मेजर हो तर अब यसको लागि अर्थ मन्त्रालयले अब चाहिँ केही वस्तुहरूमा ड्युटी बढाउनु पर्ने जुन अघि पनि मैले कृषिजन्य वस्तुको लागि कुरा गरेँ त्यस्तै अब विलासिताका वस्तुमा ठ्याम्मै रोक्यो भने फेरि राजस्व आउँदैन त्यसैले त्यसको खोल्नको लागि हामीले धेरै समय रोक्न मिल्दैन एकदम तत्कालै सुरु गर्नुपर्छ प्रक्रिया प्रक्रिया सुरु गरेर त्यसमा चाहिँ ड्युटी बढाउने हो क्वान्टिटिभ रेस्ट्रिक्सन ल्याउने हो के गर्नुपर्ने हो त्यो गरेर चाहिँ त्यसको चाहिँ एउटा चाहिँ सल्लाह गरेर चाहिँ एउटा तुरुन्तै कदम चाल्यो भने अनि हामी उभो लाग्न सक्छ त्यसो गभर्नर हटाउँदैमा अर्थतन्त्रमा सङ्कट आउँदैन सरकारको कदमलाई तपाईँ उचित मान्नुहुन्छ थाहा के भन्नुहोस् न बताउनुहोस् न होइन यो यो, यो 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 होइन यो, हो यो कुरा यसरी तपाईँले राख्नुभयो यसरी त मबाट इन्डोर्स गराएर के हुन्छ होइन सुन्न चाहन्छन् भने मैले जवाब दिएँ नि यो, यो कदब... व्यक्ति विशेषको कुरा भएन यहाँ यहाँ अहिले देशको विषयको कुरा भइरहेको छ मसँग राजनीतिक कुरा नगर्नुहोस् न तपाईँले मसँग व्यापारिक कुरा व्यापारिक कुरा गर्नु राष्ट्र ब्याङ्कमा त तपाईँले एउटा समस्या छ कि छैन आजको दिन बताउनुहोस् त राष्ट्र ब्याङ्कमा पक्कै पनि अब धेरै दिनसम्म राष्ट्र ब्याङ्कलाई खाली राख्नु हुँदैन हेर्नुहोस् यो यो यसमा कुरै छैन अब डिप्टी गभर्नर साहबहरू हुनुहुन्छ यस्तो मैले उहाँहरूलाई फेरि अन्डरमाइन गर्न खोजेँ होइन तर एउटा चाहिँ संस्थामा चाहिँ चाहिँ अब गभर्नर चाहिँ हुनैपर्छ चा, देशको भोलि नोटै निकाल्नु पऱ्यो भने सिग्नेचर गर्न नै गाह्रो हुन्छ भन्ने कुरा सुने मैले विज्ञहरूबाट नै अरू पनि धेरै समस्याहरू आउँछन् त्यो त्यसैले गभर्नर तत्काल नियुक्त गर्नु पऱ्यो सरकारले एकदम त्यो त त्यो त आवश्यक छ राष्ट्र ब्याङ्कलाई गभर्नर चाहिन्छ गभर्म राष्ट्र ब्याङ्क अगाडि बढ्न सक्दैन हजुर होइन तपाईँको तर्क तपाईँको माग तपाईँको दृष्टिकोण त्यसमा सहमति छ नि होइन त्यसमा त बिमति छैन नि बिमति त पक्कै पनि छैन गभर्नर त संस्थामा हुनै पर्यो देशमा गभर्नरको आवश्यकता त छँदैछ नि त यसमा त कुनै बिमति हुने कुरै भएन अब कोभिडबाट बिस्तारै नेपाल त ने तग्रिँदैछ तपाईँलाई थाहा छ नि होइन अब पर्यटकहरू पनि आइरहेछन् विश्वबाट हजुर तपाईँ पनि होटेल व्यवसायले मलाई बताउनुहोस् त अहिलेको अवस्थामा पर्यटन क्षेत्रको विकास विस्तारमा तपाईँको गुरु योजना के छ हाम्रो गुरु योजना हामीले यो यसो अहिले त हुन त अहिले भर्खरै दुई वर्ष हाम्रो होटल भनेर रेडी भयो त्यही बेलामा कोभिड आयो दुई वर्षसम्म बन्दै भयो त्यसमा नोक्सानहरू त भएन नि तर यसो हेर्दाखेरि यो चाहिँ यसमा चाहिँ हामी अहिलेभन्दा पाँच दोहोर बढी पोटेन्सियल भएको यो चाहिँ क्षेत्र देखियो हामी अब यो काठमाडौँमा नै सबैले होटल बनायो भने मात्रै होइन किनभने काठमाडौँमा इन्फ्रास्ट्रक्चरै अब धेरै लिमिटेड ग्रो हुनसक्छ त्यसैले काठमाडौँ बाहिर अब जस्तै लुम्बिनीको विकास हुनु पऱ्यो खास गरिकन हामी चाहिँ बुद्ध भगवान्को जन्मस्थल त्यहाँ अब इन्टरनेसनल एयरपोर्ट बनेर रेडी भइसक्यो त्यहाँ यदि हामीले बुद्धिज्म को टुरिज्म चाहिँ गर्न सक्यो भने त्यहाँ चाहिँ अब बर्माबाट डाइरेक्ट फ्लाइट ल्याउन सकिन्छ भियतनामबाट ल्याउन सकिन्छ यतातिर तपाईँको ता ताइवान कोरिया जापानबाट डाइरेक्ट फ्लाइट लुम्बिनीमा ल्याउन सकिन्छ त्यसको लागि त्यहाँ इन्फ्रास्ट्रक्चर चाहियो होटल चाहियो लुम्बिनी क्षेत्रभित्र नै हामीले किन दस हजार एपार्टमेंट बना भि सरकार ने ना दस हजार एपार्टमेंट बनाकर अर्ने प्राइस भाग पांच दोबर बड़ी में क्योंकि यह तो तब को बुद्ध बुद्धिस्टर को स्वर्ग जो भी को लुंबिनी विस क्षेत्र जो तैं बनाएर ते बेचना सकोला यह तो अपर्टमेंट हावा बेच्दे हो मलाई के बताउनु अहिलेको अवस्थामा टुरिज्म क्षेत्रको छैन विकास र विस्तारमा सरकारले तपाईँलाई साथ दिएको छ सरकारसँग तपाईँहरूको सहकार्य भइरहेछ हेर्नुहोस् म म व्यवसाय हेर्न छोड दिइसकेँ तिन साढे तिन वर्ष भयो तर तपाईँको आफ्नो होटेल त नि मेरो होटेल भए पनि मैले सबै छोरा होइन सञ्चालन समितिको अध्यक्ष होइन होइन जिम्मेवारी तपाईँले लिनु भएको छैन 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 होटेलमा तपाईँको लगानी मात्रै हो त्यसो भए काम गर्ने अरू नै छ काम गर्ने त हायत प्लेस हो त्यहाँ हायतको टिम हुन्छ त्यो छ हायतको टिम छ उनीहरूले काम गर्छ तर मैले त समग्र पोलिसी म्याटरमा चाहिँ कुरा गर्ने हो पोलिसी म्याटरमा गर्दाखेरि हाम्रो देशमा चाहिँ पोटेन्सियल धेरै राम्रो छ अब सरकारको नीतिहरू अहिले कन्ड्युसिभ छ तर अझै इन्फ्रास्ट्रक्चर चाहिँ बढाउनुपर्छ अब कृषिको कुरा गरौँ किनभने तपाईँ त कृषि कान्ति हुनुपर्छ त्यो एउटा अभियान सञ्चालन गरिरहनु भएको छ त्यो कति सफल भइरहेको छ मलाई बताउनुहोस् त आज पवनजी अब अब यो यसो छ हेर्नुहोस् यो गएको दुई वर्ष अलिकति कोभिडले गर्दाखेरि मारमा परेकै हो यसमा कुनै शङ्का नै छैन तर कृषिमा पनि धेरै हामी फड्को मार्न सक्छौँ अघि नै मैले भने फेरि यो पनि माथि अपगार लाग्न सुरु भएको छ पछिल्लो दिनमा कि आफ्नो पर्सनल कुरा गऱ्यो यो चाहिँ यो ड्युटी बढाउने कृषिमा कुरा गर्दाखेरि आफ्नो लागि कुरा गर्यो भन्ने कुरा गरेन भन्ने कुरा छ मेरो उत्पादन छैन हेर्नुहोस् मेरो जग्गा छ मैले त्यहाँ अहिले जुन गरिराखेको छु त्यो फलफुल र जडीबुटीमा गरिराखेको छु त्यसमा चाहिँ ड्युटी बढाएर केही पनि हुँदैन त्यो एक्सपोर्ट गर्नको लागि हो मैले प्राय जुन गरिराखेको छु त्यो एक्सपोर्टको लागि हो तर मैले त साना किसानको कुरा गरिराखेको छु साना किसानहरू मारमा छन् आज मिसानमा छन् समस्यामा छन् त्यो समस्या के छ त आलु तपाईँको तिसदेखि पचास ट्रक दिनको आउँछ कागड भिटा बोर्डरबाट बङ्गलादेशबाट बड़ त्यसमा हामी पाँच पर्सेन्ट ड्युटी लिन्छौँ बङ्गलादेश सरकारले त्यसमा बिसदेखि तिस प्रतिशत क्यास इन्सेन्टिभ दिन्छ एक्सपोर्टको लागि भनेपछि हाम्रो किसानले त्यसको बराबरी कसरी गर्न सकिन्छ त्यसैले मैले भने बिस पर्सेन्ट ड्युटी बढाउनु पऱ्यो त्यसपछि नै साना किसानलाई बेनिफिट हुन्छ तरकारीको त्यही छ फलफुलको त्यही छ तपाईँको खाद्यान्नको त्यही छ जडीबुटीको समस्याहरू आफ्नै किसिमका छन् आज छोटपुर्जी पाउँदैन अल्लोको कुरा गरौँ या हाते कागजको यो, यो तपाईँले अर्गेलीदेखि लिएर लोक्ताको कुरा गरौँ उनीहरूको चाहिँ छोटपुर्जी पाउँदैन वनको किनभने वनले यति टाइट गरेको छ धेरैवटा अहिले जडीबुटी त कृषिमा आइसके तर वनबाट निस्केको छैन त्यसैले त्यो त्यो बिचमा हल्झाएर बसिरहेको छ यो कुरा मैले आज आ, उद्योग वाणिज्य मन्त्रीज्यूलाई पनि भने मैले कि यो यस्तो समस्याहरू छ अब हजुरले चाहिँ गार्जेनसिप लिनु पऱ्यो उद्योगी र चाहिँ उद्योगीहरूको गार्जियन त उद्योग मन्त्री पो हुनुपर्छ उद्योगपति व्यापारीको समस्यालाई सरकारले सम्बोधन गरेको छैन छ सात महिनादेखि जुन देशमा उद्योग वाणिज्य मन्त्री हुँदैन त्यसमा के हुन्छ तपाईँ आफै भन्नुहोस् न सात महिनादेखि उद्योग वाणिज्य आपूर्ति मन्त्री हुनुहुन्थ्यो बल्ल आउनुभएको छ बल्ल हामी भेट्दैछौँ उहाँलाई अब उहाँले बुझ्दै हुनुहुन्छ उहाँ चा, चाहिँ पक्कै पनि राम्रो मान्छे हुनुहुन्छ उहाँको बारेमा जति सुनेको छु एकदमै राम्रो कुराहरू सुनेको छु मलाई विश्वास छ कि अब उहाँले केही पक्कै पनि गर्नुहुन्छ होला त त्यो आश चाहिँ मलाई लागेको छ अहिले आएर त्यसो पवनजी मलाई के बताउनुहोस् भन्दा अहिलेको अवस्थामा छ नि मैले कृषिको कुरा गरेको छु हामी कृषिमा कहाँ चुकिरहेछौँ नेपाल भनेको कृषि प्रधान देश हो नि त सबभन्दा ठुलो हामी कहाँ चुकिरहेका छौँ भने हामी पैँतालिस अरब जति तपाईँको सङ्घीय सरकारले र प्रदेश सरकार र स्थानीय त मिलेर एक खर्ब रुपियाँ चाहिँ हामी बालुवामा पानी हालेको जस्तो अनुदान दिइराखेका छौँ सबभन्दा ठुलो चुकेको कुरा यहाँ हो यो एक खर्बबाट यदि हामीले हरेक पालिकाको लेभलबाट हामीले यदि संरचना बनायो भने संरचना कस्तो चाहियो एक तो हमला डाटा चाहिए पालिका कोस पच्चीस तैं समिति चाहिए, चाहिए। मेयर साहब को अध्यक्षता में एट समिति चाहिए त्याँ गाँव का किसान गा, गाँव का युवाओं तेस में मेम्बर होस पच्ची तैं भंडारण को व्यवस्था चाहिए एट कस्टम हरिंग सेंटर चाहिए या भनौ कृषि समन्वय केन्द्र चाहिए जहाँ बड़ा बिऊ सस्तों में पाओस् तबला कृषि यंत्र ट्र्याक्टर थ्रेसरहरू सस्तोमा पाओस् ट्र्याक्टर अहिले बाह्र सय चौध सय रुपियाँमा पाउँदैन सिजनमा किसानले त्यो चार सय रुपियाँमा पाओस् किनभने अनुदान त्यहाँ जानु पऱ्यो त्यो संरचना बनाउनु पऱ्यो त्यहाँ भण्डारण बनाउनु पऱ्यो भण्डारण तपाईँलाई कोल्ड स्टोरेज चाहिन्छ ड्राई स्टोरेज चाहिन्छ जस्तो चाहिन्छ त्यस्तो बनाउनु पऱ्यो त्यसपछि चाहिँ ढुवानीको व्यवस्था हुनु पऱ्यो यो पिपिपी मोडलमा पनि गर्न सकिन्छ त्यहीँको युवाहरू गाउँकै युवाहरूलाई लगाएर तपाईँले त्यो संरचना बनाउनको लागि हामी पनि ब्याङ्कहरूले पनि त्यही लोन दिनु तपाईँहरूले पनि छ नि किसानहरूलाई किन ऋण दिनुहुन्न तपाईँ त ब्याङ्क सञ्चालकै हामी त दिएको छौँ त ऋण तर म यो ठोकेर उद्योगहरूलाई दबावको भावमा दिनुहुन्छ जति पनि हामीले सहुलियतपूर्ण कर्जा नै चार हजार भन्दा बढी दिएको छौँ विपन्न वर्ग सहुलियतपूर्ण कर्जा त उद्योगी व्यवसायले लिँदैन नि त यो त दस लाख रुपियाँको कुरा गरिरहेको छु म दस लाख पन्ध्र लाखवाला जुन महिलालाई तिन हजारभन्दा बढी महिलालाई एनएमबीले दिएको छ अरू पनि ब्याङ्कले दिएको छ जस्तै अब कृषि विकास ब्याङ्कले दिएकै छ वाणिज्य ब्याङ्क नेपाल ब्याङ्क मेगा ब्याङ्क सानिमा ब्याङ्क अरू पनि अहिले नबिल ब्याङ्क धेरै ब्याङ्कहरूले ब्याङ्कमा समस्या छैन तरलता छ नि होइन पैसा भने जस्तो दिन सक्नुहुन्न अहिले कहाँबाट दिनु सक्नुहुन्न अहिले त व्यवसाय गर्ने मान्छेलाई यो अहिलेसानहरूलाई यो होइन यो त अहिले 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 त तरलताको समस्या छ यो त तपाईँलाई थाहै छ एकैचोटि तिन खर्ब रुपियाँ कम भयो सिस्टममा भनेपछि त त्यो त गाह्रो भयो नि त त्यसले गर्दाखेरि गाह्रो भएको छ अहिलेको लागि तर यो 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 अहिले करेक्टिभ मेजर लियो भने मलाई लाग्छ तिनदेखि छ महिनामा यो चाहिँ ठिक हुन्छ चा। त्यसो भए हाम्रो देशमा छ नि किसानहरूको लागि समस्या नै समस्या छ तपाईँले हेर्नु भएको छ नि

तपाईँको पचास हजार बिगामा खर्च लाग्यो साठी हजार उठाउनको लागि वर्षभरि काम गरेर दस हजार गर्नको लागि कसले काम गर्छ तपाईँको यहाँ एउटा यहाँ सफा गर्ने मान्छेले त बिस पच्चिस हजार रुपियाँ महिनाको लिन्छ भने किसानलाई तपाईँले दस हजार रुपियाँ भन्नुहुन्छ कि वर्षभरिमा तिमी दस हजार नाफा लिए अनि खेतमा काम गर हाम्रो अन्नदाता पनि बन हाम्रो अन्नको जिम्मेवारी पनि ले भनेर हुन्छ यसरी त हुँदैन त्यसको लागि हामीले दुई लाख रुपियाँ उसलाई कमसेकम नाफा हुने गरी ऊ आफ्नो घरमा बसेर उसको कमसेकम कम एक बिघाबाट दुई लाख रुपियाँ वर्षमा नाफा हुनुपर्छ घटीमा पनि त्यो त्यतिले पनि पुग्दैन तर कमसेकम दुईदेखि तिन लाख रुपियाँको नाफा हुने गरी हामीले जबसम्म संरचना बनाउँदैनौँ तबसम्म यो सम्भव छैन त्यसैको लागि इन्फ्रास्ट्रक्चर सबै चाहियो एकातिर अर्कोतिर चाहिँ बाहिरबाट आउने सामानलाई चाहिँ रोक्नुपर्ने हुन्छ यो किसिमको छ नि अहिले सरकारले बनाएको नीतिअनुसार किसानहरूले काम गर्न पाएका छन् अहिलेको त गर्नै सक्दैन मैले भने नि मैले आलुको इक्जाम्पल दिएँ म तपाईँलाई स्याउको एक्जाम्पल दिन्छु म सुन्तलाको इक्जाम्पल दिन्छु म अरू भन्नुहोस् जेको इक्जाम्पल दिन्छु गोलबेडाको इक्जाम्पल दिन्छु या चामलकै इक्जाम्पल लिउँ न धान आउँदा जिरो पर्सेन्ट ड्युटी चामल आउँदा पाँच पर्सेन्ट ड्युटी अब धान किन फलाउँछ किसानले फलाएर के गर्ने उसले यो कुरा कसले बुझेको छ यही कुरा चिनीमा चाहिँ चालिस पर्सेन्ट ड्युटी लगाउन मिल्ने किसानको नाममा तर चाहिँ चामलमा र गहुँमा चाहिँ जिरो पर्सेन्ट ड्युटी लगाएर तपाईँ विकास सोच्नुहुन्छ तपाईँ पनि त किसानकै छोरा हो नि होइन त तपाईँ तपाईँ नै जवाब दिनुहोस् न मलाई कि किसानलाई तपाईँले खेतमा पठाउनुहुन्छ उसले किन काम गर्छ कि खेतमा उसलाई जब पैसै फाइदा हुँदैन भने किन गर्छ म त उल्टै तपाईँलाई सोध्दैछु होइन अनुदान दिएर केही पनि हुँदैन के गर्दा फाइदा हुन्छ त हो त म त भन्दैछु नि तपाईँ विदेशबाट आउने सामानलाई महँगो बनाउनुहोस् नेपालमा संरचना बनाउनुहोस् अनि मात्रै किसानको भलो हुन्छ यो पवन गोल्यानको भलोको लागि होइन उत्पादन उत्पादन आफै हुन्छ मैले मैले झापामा एक हजार किसानसँग मिलेर काम गरेँ उत्पादन त गरेँ नि त उनीहरूले तर उनीहरूको सामान बिक्री हुँदैन मैले महँगोमा लिएर सस्तोमा बेचेँ त्यो मैले गरेँ त्यो मेरो पैसाले गरेँ मैले तर सबैले त त्यस्तो गर्दैन त्यो कति दिन गरेँ मैले छ महिना जति गरेँ पच्चिस लाख महिनाको नोक्सान गरेँ कति दिन नोक्सान गर्ने मैले ल भन्नुहोस् राज्यले केही गर्ला भन्ने आशले हो त्यो बेलामा गर्नुभयो डॉक्टर युवराज खतीवाड़ा हो कृषि सुधार बढ़ाए पांच देखि नौ गुन भो पची ते पच्छी फे अर्क बजे आज नौ बाटे पांच भो हम पश्चिम दक्षिण का के भ प्रेसर भो या कि भो यो योजलेटर मिल भूस तो को तो उपाय जी उपाय किसान लोगाम को जुन देशमा चाहिँ दुई तिहाई जनता किसान छन् उनीहरूलाई जोगाउने नीति आउँदैन भने के को हामी अरू अरू के कुरा गर्ने कृषि नीति राम्रो आएन अहिलेसम्म आए छैन किसान आएन एक दुई तिन राम्रो छैन किसानको लागि त्यस भए मलाई के बताउनुहोस् न एउटा निष्कर्षमा पुगौँ हाम्रो देशमा अब चुनाव हुँदैछ स्थानीय तहको उद्योगपति व्यापारीहरूले धेरै पैसाहरू दिन्छन् नेताहरूलाई किन भन्नुहोस् चन्दा किन दिइरहनुहुन्छ मैले त त्यस्तो दिएको छैन तपाईँ चन्दा कसैलाई पनि दिनुहुन्न चुनावमा अब नदिएको भन्न पनि मिलेन तर त्यसरी जसरी तपाईँले भन्नुभयो त्यसरी चाहिँ बाँडेर दिएको त्यस्तो आवश्यकता पनि छैन कसैले मागेको पनि छैन तर हाम्रा देशका नेताहरूले उद्योगपति व्यापारीसँग पैसा लिन्छन् भन्ने कुरा त ता नेताहरूकै मुखबाट हामीले सुनेका छौँ एकदम भनेका हामीले अब अब कसैसँग साथी छ भने अब ऋषिजी उठ्नुहुन्छ भने मगा माग्न आउनुहुन्छ भने मैले नदिने ल जवाब दिनुहोस् न मलाई दिने कि नदिने ल भन्नुहोस् ऋषिजीले भन्नुहुन्छ म आफै चुनावमा उठ्याएको छु चु। दाई मलाई हेल्प गर्नु पऱ्यो पवन दाई ल हेल्प गर्नु पऱ्यो भनेर भन्नुभयो भने मैले दिने कि नदिने ल भन्नुहोस् त्यस्तै हो चिनेको छ भने कोही दाई होला कोही भाइ होला उहाँ चिनेको मान्छेलाई त दिनुपर्छ नदिएर हुन्छ त्यो पार्टी विशेष या आ, को कुरै छैन यहाँ यहाँ कुरा के छ भने तपाईँको आफ्नो पर्सनल रिलेसन कस्तो छ त्यसमा चाहिँ फाइदै चा लिनुपर्छ भन्ने कुरा आउँदैन नि त अब तपाईँ चाहिँ भविष्यमा कुन कुन क्षेत्रमा हात हाल्न चाहनुहुन्छ चा, तपाईँको रणनीति के छ मेरो आ, गोल्यान समूहको रणनीतिको कुरा के छ भने हामी देश सुहाउँदो काम आजदेखि होइन पच्चिसौँ वर्षदेखि त्यही गरेको छौँ हामी चाहिँ एक नम्बरमा चाहिँ आज होइन पच्चिस वर्ष अगाडिदेखि नै एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीमा छौँ देशको समग्र एक्सपोर्टको अहिले यो तेलको यो सोयाबिन तेल र भटमासको तेललाई छुट्याइदिनु सोयाबिन र तपाईँको पाम ओइललाई छुट्याइदिनुहोस् हामी दस पर्सेन्ट जतिको एक्सपोर्ट गर्छौँ गोल्यानसम्मले एक्लैले एक्सपोर्ट गर्छ हामी एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीमा छौँ त्यसपछि हामी हाइड्रो पावर र रिन्युएबल एनर्जी भनेको सोलर पावरमा छौँ देशलाई चाहिने अर्को चाहिँ टुरिज्ममा भर्खर हात हालेको छौँ तपाईँले होटलको कुरा गर्नुभयो र अब पछिल्लो दिनमा तिन वर्ष अगाडि हामीले कृषिमा हात हालेको छौँ यो चारवटा सेक्टर हो हाम्रो देशलाई चाहिने यो चारैवटा ब्याङ्किङ क्षेत्र पनि ब्याङ्कमा लगानी गरेको त्यो एउटा लगानी मात्रै हो त्यहाँ चाहिँ म अध्यक्ष छु तर मेरो लगानी दुई पर्सेन्ट पनि छैन एनएमबी ब्याङ्कमा दुई पर्सेन्ट पनि छैन मेरो के भन्छ इन्सुरेन्स कम्पनीमा पनि लगानी छ लाइफ इन्सुरेन्समा पनि लगानी छ तर त्यो मेरो एउटा लगानी भयो तर जुन अब गएको चार वर्ष अगाडि करिब करिब पाँच वर्ष अगाडि नै हामीले यो नीति बनायो रणनीति बनायो कि यही चारवटा सेक्टरमा हामी फोकस गर्छौँ भनेको एक एक तपाईँको एक नम्बर अब नम्बरैको हिसाबमा भन्ने हो भने एक नम्बरमा कृषि दुई नम्बरमा तपाईँको एनर्जी एनर्जी भनेको तपाईँको रिन्युएबल एनर्जी तिन नम्बरमा तपाईँको एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री टुरिज्म एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री यही चारवटा सेक्टर त्यसमा ठ्याक्कै अन्तिममा हाम्रो देशले विकास र प्रगति र उन्नति गर्छ बिल्कुल गर्छ हाम्रो देशमा जतिको विकास र प्रगति गर्ने अरू कुनै देश पनि छैन अहिले नै एउटा डाटामा नै कुरा हुँदै थियो आज जति एफडिआई आएको छ यहाँ तिनीहरूले घटीमा पनि पचास पर्सेन्टको रिटर्न लाँदैछन् हरेक वर्ष जति लगानी गरेको छ भनेपछि यदि बड़ी के चाहिए देश में तो एफडीआई को कुरा तर हमें तेल मार्केट राम करना सकता छे अर्कती यहाँ जी पोटेसि आज जनसुक सैक्टर में काम कर कृषि में हमी फड़को मन सकते तर देश को नीति राम भेन नीति राम होने बितिक हम फड़को मन सक हमी एक्सपोर्ट ओरिएटेड इंडस्ट्री में चाह फो मन सकता चार रुपया में चाह हमें बिजली भारत बेचने तर उद्योगला एक्सपोर्ट करने उद्योगला चार रुपया में दिया त्यसले त रोजगारी जन्माउँछ नि त हजारौँ रोजगारी जन्माउँछ नि ऋषिजी त्यो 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 गर्ने कि नगर्ने यस्ता नीतिहरू चाहिएको छ अब आउने बजेटमा हामी आश गरौँ कि केही न केही होला भन्ने आशा गरौँ उद्योग मन्त्री नयाँ आउनुभएको छ उहाँसँग पनि आशा राखौँ थ्याङ्क सो मच पवनजी महत्त्वपूर्ण समय दिनुभयो त धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद अन्तिममा म भन्न चाहन्छु नेपाली भएर हामी नेपाली लगाऊँ नेपाली खाउँ अनि मात्रै देशको उन्नति हुन्छ पहिला नेपाली बनाऊ होइन नेपाली खाऊ नेपाली भएर रहँ एकदम तपाईँको सङ्कल्प थ्याङ्क यू सो मच नमस्कार स्पोन्सर्ड बाई एलआइसी नेपाल जीवन रहदा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको पर्पज नाम मार्बल पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार राष्ट्रको सान किसान लिकेजको नो no टेन्सन